नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपालीहरूको महान पर्व तिहारको तेस्रो दिन लक्ष्मी पूजा, गाई पूजा गरी मनाइँदैछ। 108 वर्ष अघि लक्ष्मी पूजाकै दिन नेपाली साहित्यका एक नक्षत्रको पनि जन्म भएको थियो। अर्थात् नेपाली साहित्यका महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म पनि लक्ष्मी पूजाकै दिन भएको थियो। यसकारण हामी लक्ष्मी पूजाको दिन महाकवि देवकोटालाई पनि सम्झना गर्ने गर्छौं। महाकवि देवकोटा असाधारण प्रतिभाका धनी थिए। उनले नेपाली साहित्यलाई समृद्ध बनाउने काम गरे। उनका विषयमा धेरै जानकारीहरू हामीसँग छन्, तर ती सबै पूर्ण सत्य छैनन्। देवकोटालाई लामो समय गरिब भनेर व्याख्या गरियो। उनको जीवनशैलीलाई अति रञ्जनात्मक ढङ्गबाट व्याख्या पनि गरियो। वास्तवमा देवकोटा कस्तो स्वभावका थिए त? यो हेर्नुस्। नेपाली साहित्यका एक महान कवि लक्ष्मी प्रसाद देवकोटाको 108औं जयन्ती मनाइँदैछ। लक्ष्मी पूजाको दिन महाकवि देवकोटा जन्मेका थिए। यसैले हरेक लक्ष्मी पूजामा हामी देवकोटा बारे चर्चा गरेर उनलाई सम्झने गर्दछौं। मानवतावादी देवकोटाका कयन कृतिहरू हामीसँग सुरक्षित छन्, जसमा हामीले अहिले पनि उनलाई सजिलोसँग बुझ्न सक्छौं। यदि नेपाली साहित्यमा देवकोटा हुँदैन थिए भने पक्कै पनि ठूलो भ्याकुम महसुस हुन्थ्यो होला। देवकोटाको निधन भएकै 57 वर्ष भइसकेको छ। देवकोटाको जन्म, बाबुआमा आदिबारे हामीले बच्चैदेखि थाहा पाउँदै आएका विषय हुन्। देवकोटा 6 भाइ मध्येका साहिला थिए। उनका 6 जना दिदी बहिनी थिए। उनका 1 छोरा र 3 छोरी अहिले पनि काठमाडौँको दिल्ली बजारमा बस्छन्। देवकोटा र उनकी पत्नी मनदेवी चालिसेले जम्मा 5 छोरी र 4 छोरा जन्माएका थिए। देवकोटा जन्मेको घर पुनर्निर्माण गरी पुरानै अवस्थामा दिल्ली बजारमा राखिएको छ। त्यो घरमा मानिसहरू भाडामा बस्छन्। 10 वर्षको उमेरमा उनले कविता लेख्दा विद्यालयका साथीहरूले पत्याएनन्। उनले लेखेको होइन भनेर शङ्का गरियो। शङ्का निवारण गर्न उनलाई कविता लेख्ने परीक्षा लिइयो। परीक्षामा उनले राम्रो कविता लेखिदिए। त्यही बेला उनलाई कोपिलाउँदो कवि भनियो। देवकोटाको रुचि अंग्रेजी पढेर पैसा कमाउने थियो, किनभने उनको परिवारको आर्थिक अवस्था त्यति राम्रो थिएन। अंग्रेजी पढ्न उनी दरबार हाई स्कुलमा भर्ना भए। राणा शासनको त्यो बेला स्कुल पढ्ने भनेको काठमाडौँका घरानियाहरूले मात्र थियो। त्यस हिसाबले देवकोटाको परिवार आर्थिक रूपले कमजोर भए पनि समाजमा घरानियामा गनिन्थे भन्न सकिन्छ। देवकोटाको पढाइ राम्रो थियो। उनी तीक्ष्ण बुद्धिका थिए। त्यही भएर उनलाई दरबार हाई स्कुलमा 8औँबाट एकैपटक 10औँमा भर्ना गरिएको थियो। देवकोटाले विज्ञान पनि पढे। त्यो बेला लेखेका कविता गोरखापत्रमा छापिएका थिए। गोरखापत्र त्यसबेला साप्ताहिक रूपमा प्रकाशित हुन्थ्यो। आइएससी पढ्दा नै देवकोटा ट्युसन पढाउँथे। उनले प्राइभेट परीक्षार्थीका रूपमा पटना विश्वविद्यालयबाट बीए र बीएल गरे। देवकोटा 14 भाषा बुझ्थे। 14 भाषा बुझ्न चान्चुन प्रतिभाले पुग्दैन। यसबाट पनि देवकोटाको प्रतिभा स्पष्ट हुन्छ। उनले 9वटा भाषामा लेखेको कविताहरू शारदा मासिकमा प्रकाशित नै भएको थियो। 16 वर्षमा विवाह भएपछि देवकोटाको जीवनको मोड बदलियो। देवकोटाले त्यही बेला मुनामदन रचना गरे। 80 बिघा जमिन देवकोटाको थियो। दैनिक 18 घण्टासम्म ट्युसन पढाउँथे। तर पनि देवकोटा कंगाल सरी थिए। पत्नी अत्यन्त धार्मिक, देवकोटा बढी स्वच्छन्द थिए, जसका कारण पति पत्नी बीचको व्यावहारिक तालमेल मिल्दैन थियो। यही कारण देवकोटाको परिवार अभावमा रुमल्लिएको थियो। देवकोटाले लगाएकै कोट फुकालेर भिखारीहरूलाई दिन्थे। पैसा बाँड्दै घर पुग्दा गोजी रित्तो हुन्थ्यो भन्ने किस्सा हामीले धेरै सुनेका छौं।
देवकोटाका गणेश श्यामदास वैष्णवले उनी स्वच्छन्द चाहिँ भएको तर त्यति साह्रो नभएको बताएका छन्। यसकारण महाकवि देवकोटाका विषयमा केही मिथक पनि बनेको अनुमान लगाउन गाह्रो छैन। लगाउनमा भन्दा खानमा शौखिन देवकोटा खसीको टाउको पाउँदा एउटा खण्डकाव्य नै लेखिदिन्थे। देवकोटाको अमल चुरोट थियो। जुवा तास र पासामा पनि उनलाई रस थियो। उनी राति राति हार्मोनियम बजाएर भजन पनि गाउँथे। उनको शौकको अर्को साधन साइकल पनि थियो। देवकोटाले कुनै बेला उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर कविता लेखे। मानिसहरूले उनलाई तरङ्गी भनेर चिल्याए। देवकोटाको निधन हुनुभन्दा 16 घण्टा अगाडि रुसले छाडेको रकेट चन्द्रलोक पुगेको थियो। देवकोटालाई वास्तवमै मानसिक आघात परेको थियो। उपचारका लागि उनलाई राँची लगियो। देवकोटालाई 1995 साल पुस 20 गतेदेखि 155 दिन राँचीको मानसिक अस्पतालमा राखिएको थियो। पागलखानाको उपचारका क्रममा देवकोटालाई डाक्टर बर्कले हिलले भनेका थिए, देवकोटा जस्तो मान्छे नेपालमा जन्मनु भौगोलिक गल्ती हो। देवकोटा गरिब थिएनन् तर अति अव्यावहारिक थिए। हातमा पैसा परेपछि कसरी फुर्मास गर्ने भन्ने सोचमा उनी केन्द्रित हुन्थे अनि जताबाट भए पनि उनी पैसा मास्नेतिरै उन्मुख हुन्थे र भोलिपल्टदेखि भोकै पनि सुत्थे। यसको मुख्य कारण के हो भने पत्नी मनदेवीले धर्मका नाउँमा पैसा उडाउन थालेपछि देवकोटाले पनि घरमा पैसा ल्याउन चाहँदैनथे। देवकोटाको जीवनशैली अव्यवस्थित भएकै कारण उनलाई आर्थिक अभाव हुने गर्थ्यो। कतिसम्म भने त्यो बेला बिए बिएल गरेको मान्छेले जागिर नपाउने भन्ने नै थिएन। तर उनी लहडी थिए। त्यही भएर 10 वर्षसम्म जागिरमा छिर्न सकेनन्। अन्ततः उनी नेपाली भाषानुवाद परिषदमा जागिरे भए। उनले त्रिचन्द्र कलेजमा प्रोफेसरको पदमा जागिर पनि पाए। उनले पद्मकन्या कलेजमा पनि प्रोफेसरको पद पाए। उनको लहडी बानीले कार्यालय समयमा उनी कहिले पुग्दैनथे। कहिले धेरै अघि पुग्थे, कहिले कार्यालय सकिने बेला पुग्थे। देवकोटालाई त्यो बेलाको सरकारले दुःख दिएन। राणाकालमा उनले पढ्ने अवसर पाए। प्रजातन्त्र आएपछि पनि राजाहरूले माया गरे। पढे लेखेका देवकोटा लहै लहैमा लागेर भारत पुगे। दुःख पाए। त्यो बेला बबर शमशेरले देवकोटा लिन खर्च सहित आफ्ना भाइलाई पठाए, जसका कारण देवकोटा राणाहरूसँग धेरै आक्रमण बनेनन्। भनिन्छ देवकोटाका कैयन कीर्तिहरू त हराए, केही कीर्तिहरू छापिएका छैनन्। छापिएकाहरूमध्ये केही कीर्तिहरू नेपाली समाजमा अत्यन्त लोकप्रिय भए। मुनामदन यसैको उदाहरण हो। धाराप्रवाह कविता वाचन गर्न सक्ने, धाराप्रवाह लेख्न सक्ने महाकवि देवकोटा जस्ता प्रतिभाको फेरि जन्म होला नहोला भन्न सकिन्न। देवकोटाको योगदान र जीवनशैलीका थप सत्य उजागर गर्नेछौं, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपाली साहित्यका महान कवि लक्ष्मी प्रसाद देवकोटामा केन्द्रित छौं। महाकवि देवकोटा बारे मानिसहरूले धेरै थरी कुरा गर्छन्। देवकोटा बारे नेपालमा 15 जना अन्वेषकले विद्यावारिधि गरेका छन्, जसले देवकोटाको जीवनको सत्य कुरा थाहा पाएका छन्। यी सबै सत्य हामी यहाँ प्रस्तुत गर्न सक्दैनौं, तर पनि हामी सबैको अगाध सम्मान पाएका देवकोटाको बारे केही तथ्य जानकारी थाहा पाउनु उचित हुन सक्छ। यो हेर्नुहोस्। महाकवि लक्ष्मी प्रसाद देवकोटा कुनै पनि शासकको आँखाको कसिङ्गर बनेनन्। ब्राह्मण कुलमा जन्मेका र पढे लेखेका देवकोटालाई राणाहरूले दुःख दिएनन्। प्रजातन्त्र आइसकेपछि देवकोटालाई राजा त्रिभुवनले सल्लाहकार सभाको सदस्यमा मनोनित गरे। राजा महेन्द्रले पनि देवकोटाको सो पदलाई निरन्तरता दिए। यसकारण देवकोटा शासकहरूका प्रिय नै थिए भन्न सकिन्छ। डाक्टर केआई सिंह प्रधानमन्त्री हुँदा देवकोटा 110 दिन शिक्षा तथा स्वायत्त शासन मन्त्री बने। भारतीय महापण्डित डाक्टर राहुल सांकृत्यायनले भनेका थिए, मैले देवकोटालाई बुद्ध पछिको सबैभन्दा ठूलो मानव अवतारका रूपमा लिएको छु।
सांकृत्यायनले देवकोटालाई भारतका जल्दा बल्दा 3 कवि जयशंकर प्रसाद, सुमित्रा नन्दन पन्त र सूर्यकान्त त्रिपाठी निराला बराबर 1 जना देवकोटा हुन् भनेका थिए। देवकोटाले 36 वटा खण्डकाव्य, 6 वटा महाकाव्य लगायत विविध विधाका 84 वटा कृति लेखे। उनका अप्रकाशित 45 वटा कृति भेटिएका छन्। एकपटक देवकोटा अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिन तत्कालीन सोभियत संघको तास्कन्द गए। चिकित्सकको सल्लाहले त्यस समारोहमा भाषण गर्नुअघि देवकोटालाई 2 बोतल रगत पनि चढाइएको थियो। नेपालबाट भिसा र पासपोर्ट बिना नै उनी तास्कन्द पुगेका थिए। देवकोटाले राहुल सांस्कृत्यायनलाई नै लक्षित गरेर पागल कविता लेखेका थिए। त्यो कवितामा उल्लेख भएको तिम्रा विद्वान मेरा मूर्ख पछि सम्पादन गरी बनाइएको थियो। विद्वान भन्ने ठाउँमा देवकोटाले सांस्कृत्यायनको नाम नै लेखेका थिए। पागल कवितालाई देवकोटाको सर्वोत्कृष्ट कविता पनि भन्ने गरिन्छ। देवकोटालाई पागल सम्झेर मदन पुरस्कार दिइएन। खास कुरा के थियो भने रानी जगदम्बाले देवकोटालाई पुरस्कारका साथै थप नगद र जिन्सी दिन्छन् भन्ने डरले उनलाई जगदम्बाको आँखाबाट ओझेल पारिएको थियो। देवकोटाले मन्त्री भएका बेला उनका समकक्षी मन्त्री जनरल भूपाल मानसिंह कार्कीको समेत साथ पाएर त्रिभुवन विश्वविद्यालयका लागि कीर्तिपुरमा 5000 रोपनी जग्गा अधिग्रहण गरेका थिए। देवकोटा मन्त्री भएका दिन उनलाई निवासबाट मन्त्रालय पुर्याउने काम सत्यमोहन जोशीले गरेका थिए। देवकोटा केटी प्रिय थिए। उनले केहीसँग मन जोडे र केहीसँग तन पनि जोडे। उनले सोभियत रुस, भारतको पटना र दार्जिलिङ अनि काठमाडौँका केही केटीसँग माया साटासाट गरेका थिए। देवकोटाका 84 वटा किताब छापिए। उनका 45 किताब छाप्न अझै बाँकी छन्। देवकोटाले मुनावदन खण्डकाव्य 8 घण्टामा लेखेका थिए। देवकोटाले 10 दिनमा सुलोचना महाकाव्य लेखे। देवकोटाले खण्डकाव्य र काव्य 36 वटा, महाकाव्य 6 वटा, कविता संग्रह 21 वटा र नाटक, निबन्ध, प्रबन्ध, कथा, उपन्यास, समालोचना आदि लेखे। साथै उनले केही किताब अनुवाद पनि गरे। देवकोटा 2016 साल भदौ 29 गते सोमबार साँझको 6:10 क्यान्सरका कारणले दिवंगत भए। मेरी आमा है मेरी मुना मया बस्देना। महाकवि लक्ष्मीप्रसाद देवकोटा मनका स्वच्छन्द थिए। व्यवहारमा पनि उनी स्वच्छन्द थिए। उनको कुनै कडा नियम थिएन। जीवन अत्यन्त सरल थियो। उनको सरलतालाई अरूले दुरुपयोग पनि गरे। देवकोटा आफ्नो भन्दा पनि अरूको लहरमा हिँडिदिन्थे। विवाह भएको घरको जिम्मेवार व्यक्ति साथीभाइको लहरमा लागेर भारत पस्नु भनेको देवकोटाको स्वच्छन्दता नै थियो। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौँ र साथमा दीपावलीको पनि यो शुभ तिहारको शुभ अवसरमा हाम्रो तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्ते।